दर्शकबिन नमस्कार कार्यक्रम राजनीतिक उत्तरदायित्वमा तपाईँहरूलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह कार्यक्रम राजनीतिक उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीले नेकपाका तर्फबाट समानुपातिक सांसद माननीय न... राधा गेवालीज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँ कृषि भूमि सहकारी तथा गरिबी निवारण र प्राकृतिक स्रोत समितिको सदस्य समेत रहनु भएको छ त्यसै गरी भर्खर भर्खरै लामो रस्साकसीपस्थी नेपाल नेकपाले आफ्ना बत्तीसवटै विभागका इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको छ त्यसमध्ये उद्योग तथा वाणिज्य विभाग निकै महत्त्वपूर्ण विभागको उहाँ इन्चार्ज पनि रहनु भएको छ माननीय राधा गेवालीज्यू हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ आउनुहोस् उहाँलाई कुराकानीमा स्वागत गरौँ म्याम स्वागत छ तपाईँलाई कार्यक्रम धन्यवाद सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ र कार्यकालको शुभकामना पनि उद्योग तथा वाणिज्य विभाग जस्तो एउटा महत्त्वपूर्ण विभाग पाउनुभएको छ यसैबाट सुरु गरौँ अब चाहिँ विभागको काम कारवाहीलाई अगाडि बढाउनका लागि के कस्तो तयारी गरिराख्नु भएको छ हजुर हाम्रो पार्टीले मलाई एउटा गहन जिम्मेवारी दिएको छ यसभन्दा पहिले म पूर्व एमालेमा महिला फाँटी इन्चार्ज थिएँ र अहिले मलाई अर्को जिम्मेवारी दियो र यसको काम कारबाही हामीले पूर्व हाम्रा संस्थाहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईवटा पूर्वका संस्थाका केन्द्रीय सदस्यहरूसित भेटघाट सरसल्लाह कसरी अगाडि जाने भनेर सल्लाह गर्दैछौँ साथै हामीलाई हाम्रो पार्टीको नियमावलीले आठवटा कुरा चाहिँ परिभाषित रूपमा तपाईँहरूले यो यो काम गर्नुहुनेछ भनेर विभागका लागि छुट्याएको पनि छ त्यही दायराभित्र बसेर रा। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै अब हामी नयाँ नेपाल निर्माण गर्ने हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले एउटा सरकारको नारा अगाडि सारेको छ समृद्ध नेपाल सुखी, सुखी नेपाली यसैलाई मध्यनजर राखेर अब देशमा उद्योग धन्दा लाई चाहिँ नि अझै प्राथमिकता दिएर अगाडि बढाउनका लागि विगतका दिनमा हामीहरूले राष्ट्रिय रूपमा के कस्ता खालका उद्योग परिचालन गर्नका लागि रहेका समस्याहरू होटल्सहरू के के छन् त्यहाँ हामी उद्योगी मित्रहरूलाई पनि बोलाएर उहाँहरूसित पनि सरसल्लाह गर्नेछौँ उहाँहरूको संस्थाकोबाट पनि के छन् सुझाव सल्लाह त्यसलाई पनि हामी मध्यनजर गर्नेछौँ र साथै अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रो देशमा लगानीका लागि एउटा सहज वातावरण बनेको छ हामीले आमन्त्रण गर्नका लागि के कस्ता समस्याहरू छन् त्यसलाई के कस्ता चाहिँ हटल्सहरूलाई हटाएर हामी सहज वातावरण बनाउन सक्छौँ अन्तर्राष्ट्रिय समुदायलाई साथै एनआरबाट पनि लगानीको लागि जुन पहल गरिरहनु भएको छ त्यसअनुसार चाहिँ हामीले अब उद्योग तथा वाणिज्य विभागले उद्योगको मात्रै होइन वाणिज्यका क्षेत्रमा पनि विगतदेखि भारतसित पनि वाणिज्यका क्षेत्रमा के कति समस्याहरू रहे कति निराकरण भएर अब कति बाँकी छन् त्यस्तै हाम्रो द्वै द्वैत्य सम्बन्ध रहेका अरू राष्ट्र जसित हामी व्यापार गरिरहेका छौँ त्यसबाट पनि हामीले के कस्ता समस्या छन् अध्ययन गरेर अब हामीले व्यापारको uh, क्षेत्रमा पनि सहजीकरण गर्ने र उद्योगको क्षेत्रमा पनि एउटा एउटा राम्रो कम्फर्टेबल वातावरण निर्माण गरेर उद्योगलाई अगाडि लैजानका लागि माननीय मन्त्री र हाम्रा समितिहरू जुन छन् ती समितिहरूलाई हाम्रो पार्टीको तर्फबाट हामी सुझाव सल्लाह दिनेछौँ र स्वयं हाम्रा सम्माननीय प्रधानमन्त्री उद्योग मन्त्री अर्थमन्त्रीलाई पनि हामीले आफ्ना कुराहरूलाई चाहिँ गम्भीरता साथ राख्नु लगानी बोर्ड पनि छ हामीसित लगानी बोर्डमा पनि ठुला ठुला आयोजनाहरू त्यहीँबाट हुन्छन् त्यसो भएर हामी लगानी बोर्डलाई पनि यो कुरा चाहिँ अगाडि बढाउनेछौँ पार्टीको तर्फबाट गम्भीर रूपले हामी अध्ययन गरेर यी विषयहरू हामी सरकारमा छौँ अहिले त सरकारमा भएको बेलामा हाम्रो विभागको अझ गहन जिम्मेवारी चाहिँ छ यो जिम्मेवारी चाहिँ हाम्रो समिति जुन चाहिँ पैँतिसजनाको समिति गठन हुन्छ अहिले गठन भइसक्यो त छैन र यो पैँतिसजनामा हामीले एक तिहाई महिलालाई पनि राख्नुपर्छ किन संविधानले तोकेको व्यवस्थालाई हामीले सम्मान गरेर जानुपर्छ यसरी हामी पैँतिसजनाको जुन समिति बन्छ यस चा, समितिबाट चाहिँ हामीले राम्रोसित अध्ययन गरेर रा, सुझाव सल्लाह चाहिँ हामी भनेपछि अब नेकपा अन्तर्गतको जुन उद्योग तथा वाणिज्य विभाग छ त्यसको इन्चार्जको जिम्मेवारी भनौँ न प्रमुखको जिम्मेवारी तपाईँले सम्हालिसकेपछि अहिले पछिल्लो समय देशमा भनिन्छ उद्योग धन्दा जुन रूपमा अगाडि बढ्नुपर्ने हो अथवा सञ्चालन हुनुपर्ने हो भएनन् भन्ने जनगुनासो छ यो गुनासोलाई चाहिँ केही हदसम्म भए पनि तपाईँले सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ निश्चय मैले हिजो आज बिहान पनि हिजो पनि एउटा टेलिभिजनमा प्रोग्राम हेरिरहेको थिएँ अरुण सुबेदी जेले एउटा कुरा राख्नु भएको थियो एनआरएनको पनि केही समस्या यस्तै अरूका पनि समस्याहरू छन् र लगभग म ऊर्जा मन्त्री भएको बेलामा धेरै उद्योगीहरूसित पनि नजिकको सम्बन्ध भयो र त्यस हिसाबले पनि मैले उद्योगीहरूसित अलिक नजिकको चिने जाने पनि छ व्यक्तिगत रूपमा उहाँहरूलाई धेरै उहाँहरूको संस्थागत सुझाव व्यक्तिगत सुझावलाई पनि हामी मनन गर्नेछौँ ऊर्जा मन्त्री हुँदाखेरि तपाईँले पछिल्लो समय धेरै काम गर्नुभयो ऊर्जाको क्षेत्रमा अथवा अहिले लोड सेडिङ मुक्त जुन भएको छ नेपाल त्यसमा पनि तपाईँको निकै गहकिलो भूमिका छ भन्ने गरिन्छ चा। खासमा चाहिँ पछिल्लो समय प्राधिकरणका प्रमुख कुलमान घिसिङले चाहिँ चर्चा बटल्नुभयो तपाईँले चाहिँ यो लोड सेडिङ मुक्त गराउनका लागि देशलाई चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि के के काम गर्नुभएको थियो तर यसबारे मैले ऊर्जा मन्त्री हुँदाखेरि धेरै ठुला ठुला आयोजनाहरूलाई अगाडि बढाउने अरूण तेस्रो जुन अहिले निर्माणाधीन छ लगायतका थुप्रै आयोजनाहरूलाई बुढी गण्डकी यसको सबै तयारीका साथ यसलाई अगाडि बढाइसकेको आयोजना हो अनि नर्सिंह गार्ड लगायतका यति धेरै आयोजना र प्राइभेट सेक्टरलाई पनि मैले धेरै सहुलियतहरू सुविधाहरू दिनुपर्छ राष्ट्रले त्यस्तो सुविधा दियो भने मात्रै उहाँहरू अगाडि जान सक्नुहुन्छ भनेर पर मेगावाट पचास लाखको चाहिँ नै यो भ्याटको जुन उहाँले तिर्नुहुन्छ भ्याट त्यो भ्याट चाहिँ इना गर्ने गरेर प्रस्ताव लगेकी थिएँ तत्कालीन अवस्थामा अर्थमन्त्रीले त्यसलाई स्वीकृति दिनु भएन र पछि उहाँहरूले चाहिँ के गर्नुभयो भने अरुण थर्ड र यो चाहिँ नै अप्पर कर्णालीलाई उहाँले दिनुभयो जुन कुरो हामीले हाम्रा देशका स्वतन्त्र ऊर्जा उत्पादकहरूका लागि तय गरेका थियौँ त्यो उल्टो हुन गयो र यसरी मैले ऊर्जाको क्षेत्रमा आफ्नो बल बुताले मेरो अध्ययनले मेरो राजनीतिक अनुभवले मैले जति काम गर्न सके, त्यो गरेकी थिएँ र चोटी जनकपुरमा चाहिँ लोड सेडिङ यति भयो कि ट्रिपिङ यति भयो आमर अनसन त्यहाँका व्यापारीहरू बसेर अमन अनसन हुँदा म गएँ र उहाँहरूको कुरा सुनेपछि मजफ्फरपुरदेखि ढल्केबारसम्म ल्याउने लाइन जुन टोलीलाई हामीले निर्माण गर्न विगतमा जिम्मा दिएको थियो उनीहरूले ढल्केबारको सब स्टेसन पनि नबनाएको र ढल्केबारदेखि अगाडिको प्रसारण लाइन पनि नबनाएको यो देखेपछि तत्कालीन रूपमा मैले ऊर्जा मन्त्रालयबाट निर्णय गरेर मन्त्री परिषदबाट पारित गराएर छ सात करोड एक छुट्टै रकम खर्च गरेर मजफ्परपुरको दुई सय बिसको लाइन बनाउनु पर्ने तर एक सय बत्तिस केबीको लाइन प्रसारण लाइन बनाएर म असोजमा मात्रै मन्त्री परिषदबाट असोज चौध गतिको दिन निस्केकी हुँ र असोज कात्तिकमा मात्रै यसको बत्ती बल्यो अब त्यसको काम गर्ने सबैले जस पाउनु त स्वाभाविक हो तर त्यसको मूल काम गर्ने काम मैले गरेकी हुँ किनभने यो विद्युत प्राधिकरणका सबै साथीहरूलाई चाहिँ त्यो थाहा छ र उहाँले यो कुरा राम्रैसित बुझ्नु भएको छ मैले कसैलाई पनि नजिक र टाढो नगरेर समग्र मुलुकै विकास गर्ने हिसाबले चाहिँ ऊर्जा भनेको हाम्रो देशको अहिलेको सरकारको दोस्रो प्राथमिकतामा छ पहिलोमा कृषि छ र ऊर्जा भनेको फेरि पनि हाम्रो देश समृद्धितिर लैजाने भएका हाम्रो प्राप्त हाम्रो जुन पानी छ त्यसको थोरै हिस्सालाई पनि हामी चाहिँ नै विद्युत उत्पादन गर्न सक्यौँ भने मुलुक अगाडि बढ्न सक्छ त्यसले मलाई एउटा एकदम आत्मविश्वास चाहिँ दिएको छ यसो त मैले बेला बेलामा माननीय मन्त्रीज्यूलाई पनि भेटेर समितिमा नि बोलाएर हामी कुराकानी राख्छौँ कहिले मन्त्रालयमै जान्छु म सचिवज्यूलाई पनि मैले त्यसरी नै झकझकाउने काम गरेकी छु कुलमानजी मेरो बेलामा एउटा आयोजनाको प्रमुख भएर काम गर्नुभएको थियो त्यो उहाँ प्रमुख हुँदाखेरि हाम्रो एमडीले तत्कालीन एमडीले उहाँलाई कुनै अर्को आयोजनामा सरुवा गर्नुभएको थियो उहाँ सरुवा भएर जान चाहनु भएन उहाँले अलिकति आन्दोलन चलाउनु भयो र ऊर्जा क्षेत्रको अलिकति एनए का कर्मचारीहरू आन्दोलित पनि हुनुभयो तर त्यसो गर्नु हुँदैन थियो एउटा कर्मचारी एउटा राष्ट्र सेवकको जिम्मेवारी भनेको आफ्नो के अरे प्रमुखले जहाँ खटानी गर्छ जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई गहनताका साथ लिनु त्यो उहाँले लिनुभएको थिएन उहाँ आलोचनाको पात्रै हुनुहुन्थ्यो त्यो बेलामा तर उहाँले पछिल्लो चरण जसले जसरी एमडी भएर आउनुभयो आएर आन्तरिक व्यवस्थापन अलिकति लथालिङ्ग थियो व्यवस्थापनमा अदालतले निर्देशन गरेर मैले एमडीलाई ल्याउने बाध्य भएकी थिएँ किनभने एमडी सामाजिक प्रक्रियाबाट सामान्य प्रक्रियाबाट उहाँ आउनु भएन पहिले आउनुभयो अनि अदालतले फाल्यो फेरि अदालतले उहाँ इन्स्टेट गर्यो अनि मैले उहाँलाई नियुक्ति गरेको हो र विद्युत प्राधिकरणभित्रका मसिना साना त्यहाँको चाहिँ नि व्यवस्थापनको कुराहरूलाई उहाँले आफू कर्मचारी हुँदाखेरि अध्ययन गरेका हुनाले त्यो व्यवस्थापनमा उहाँले राम्रै काम गर्नु भएको छ तर डेडिकेटेड फिडरलाई अन्तर्गत हामीले बढी पैसा लिने गरेर दिएको जुन उद्योगहरूको लागि सहुलियत छ त्यसको पैसा यो चार वर्ष उहाँले उठाइदिनु भएन र यसपटक बल्ल अहिले उठाउँदै हुनुहुन्छ त्यो पनि राम्रै काम भएको छ जसले राम्रो काम गर्छ सबैले सा सराउने नै हो त्यसो भएर उहाँले पनि राम्रो एउटा राष्ट्र सेवकको रूपमा काम गरिरहनु भएको छ त्यसमा म खुसी नै छु र मेरो बेलामा त मैले आफू सक्दो यति धेरै आयोजनाहरूलाई अध्ययनमा लगेँ अध्ययन भइसकेकालाई चाहिँ निर्माणका तहमा लगेँ र तर यो अस्थिर राजनीतिका कारणले हामी निरन्तर मन्त्रालयमा रहन पाएनौँ दुई वर्ष मात्रै मैले मा मौका पाएको भए म धेरै काम गर्थेँ होला र मैले कामभन्दा धेरै अध्ययन गर्थेँ आफूले किन नयाँ क्षेत्रमा मलाई जिम्मेवारी दियो पहिलोचोटि दुई हजार अडसट्ठीमा पनि म बाह्र दिन मात्रै मन्त्री भएँ तर त्यो बेलामा यो शान्ति प्रक्रियाका बढी काम गर्नु पर्यो शान्ति समितिमा राख्यो सरकारले पछिल्लोचोटि म काम गर्न सुरु गरेकी थिएँ र बिचेमा छोड्नु पर्यो फेरि पनि मौका पाउने हो भने म मुलुकको सेवा गर्न कुनै क्षेत्रमा पनि सेवा गर्न सक्छु भन्ने त्यो ऊर्जा मन्त्रालयको अनुभवले मलाई एउटा आत्मविश्वास पनि जगाएको छ र मुलुकको भविष्यप्रति म असाध्यै आशावादी छु सम्भावना ऊर्जा विकासबाट नेपाल कसरी समृद्ध हुन्छ भन्ने कुरा जुन सम्भावना छ त्यो कुरा मैले अहिले पनि माननीय अर्थमन्त्रीलाई पटक पटक भेटेर रा, कुरा राखेर रा, यहाँ भएन कि यहाँ भएन कि मैले यो कुरा राख्ने गरिरहेको छु अहिले पनि मैले उहाँलाई कतिपय हाम्रा आयोजनाहरू जलाशय युक्त आयोजनाहरू अगाडि नबढेकोमा मलाई अलिक पीडा पनि हुन्छ अलिक चिन्ता पनि लाग्छ हुन्छ तपाईँलाई आफ्नो अनुभव विगतका दिनमा तपाईँले गरेका कामका बारेमा जानकारी गराइदिनुभयो यसका लागि धन्यवाद अब अहिलेको अवस्थामा तपाईँ भूमि सहकारी तथा गरिबी निवारण र प्राकृतिक स्रोत समितिमा एउटा सक्रिय सदस्यको रूपमा पनि लागि परिरहनु भएको छ हामीले भने जस्तै नेपाल कृषि प्रधान देश हो र सरकारले पनि कृषि मार्फत समृद्धि खोज्ने अभियान अघि सारेको छ कृषिको क्षेत्रमा चाहिँ समग्र मुलुकलाई चाहिँ विकसित तुल्याउनका लागि अब सरकारले चाहिँ के के कुरामा जोड दिनुपर्छ त तपाईँको व्यक्तिगत विचारमा हजुर मेरो व्यक्तिगत र समितिभित्र हामीले विधेयकहरू पनि अलिकति गहन ढङ्गले अध्ययन पनि गऱ्यौँ भूमि सम्बन्धी हाम्रो नीति र भूमि सम्बन्धी आठौँ संशोधन दुईवटा समितिबाट पास भएर हामीले अहिले चाहिँ उपलो सदनमा यो छलफलमा छ हाम्रो प्रतिनिधि सभामा पास भएर अगाडि बढिसकेको छ कृषिको एउटा समस्या भनेको भूमि पनि हो विगत लामो समयदेखि भूमिको एउटा समस्या रह्यो यहाँ निराकरण गर्नुपर्छ र यससित सँगै जोडिएको वन वनको पनि अहिले वन मन्त्रालय र वातावरण मन्त्रालय एकै ठाउँ छन् र वनको सन्दर्भमा पनि हामीले विधेयकलाई गहन ढङ्गले अध्ययन गरेर यसलाई पारित गरिसक्यो संसदले संसद भन्नाले प्रतिनिधि सभामा र हामीले वातावरणको पनि अहिले निर्णय गर्यो विगतमा यति धेरै नोक्सानी भए बाटाहरू निर्माण गर्दा पनि जहाँ पाए त्यही या नगरी न, यो नगरीकन निर्माण गर्ने कामले वातावरणमा धेरै रास आएको छ अहिले पाहाडहरूमा धेरै पहिरो जाने काम भएको छ त्यसो गर्दाखेरि यो विषयमा पनि हामीले राम्रोसँग अध्ययन गरेर रा अगाडि बढायौँ अब कृषिको सबैभन्दा ठुलो भूमि व्यवस्थापन गर्नुपर्छ सरकारले अब नियमावली छिट्टै ल्याउँछ होला हाम्रोमा नियमावली आइसकेपछि त्यसलाई पनि हामी राम्रोसँग अध्ययन गर्नेछौँ समितिमा र कृषिलाई चाहिएको भूमि अनि पानी सिँचाइ सिँचाइ पनि हाम्रै यही समिति अन्तर्गत पर्छ सिँचाइको लागि पनि अहिले केही नदीहरूलाई डाइभर्सनमा लानुपर्छ ज जुन नदीहरूले हाम्रो देशमा धेरै बाढ गएर नागरिकहरूलाई पीडा पनि दिइरहेको छ नदी त छन् बगिरहेका छन् तर हाम्रो भूभाग चाहिँ के अरे सुक्खा छ तपाईँ गण्डकीमा गएर हेर्नुभयो भने तपाईँ जेठ महिनामा जानुहोस् गण्डकीमा सबै पट्ट पट्ट फुटेका हाम्रा खेतका गराहरू सबै फुटेका छन् त्यही छेउबाट चाहिँ गण्डक नहरको पानी चाहिँ भारतमा र युपीमा जाने गर्छ दुईवटा प्रा भारतका प्रान्तहरूमा र तपाईँ जब त्यहाँ पानी पर्न थाल्छ सरसाङतिर जानुहोस् त्यहाँ सबै जलाम्य हुन्छ हाम्रो त्यो नहरको वरिपरि सबै जलाम्य हुन्छ यस्तै अब आ, कोशी नदीको पनि हामीले देखिसक्यौँ कोशी सम्झौता पनि चौवन्नमा भएको थियो र गण्डक चाहिँ उन्साठीमा भएको थियो अब यी सम्झौताहरूलाई राष्ट्रका पक्षमा हामीले पुनर्विचार गर्ने बेला आइसक्यो किनभने ती गण्डकको पुलमा जब चाहिँ माथिसम्म पानीको लिएर आइसक्यो म त राति निधाउनै सकेको थिइनँ राति दस बजेसम्म उठ्छु फेरि न्युज हेर्छु उठ्छु त्यो भत्कियो भने तलको हाम्रो अनि भारतको ठुलो क्षेत्र जनधनको नजिक नोक्सान हुन्छ र त्यसको खुल्ने साँचोहरू चाहिँ भारतमा राखिन्छ कहिले तेत्तिसवटा कहिले चौतिसवटा ढोका मात्रै खुल्ने गरिन्छ म यस यो विषयमा हाम्रा सम्मान्य प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि उहाँको एउटा राजनैतिक प्रयत्नले चाहिँ उहाँको चाहिँ छप्पन्नवटै ढोकाहरू खोलिए त्यो खोलेपछि बल्ल त्यो रात चाहिँ मनिदाकी छु अब यसरी हाम्रा नदीहरूलाई माथिबाट थुनेर लाने होइन बग्ने नदी बगेर जान्छ भारतमा र हाम्रो देशको भूभागहरू अब हामीले नदीहरूलाई डाइभर्सनमा लगेर सिँचाइ गर्दै लानुपर्छ गण्डकीलाई पनि हामी सिँचाइमा केन्द्रित गर्नुपर्छ डाइभर्सन गरेर हाम्रो सिँचाइको क्षेत्र र हामीले चाहिँ के अरे कोशी लगायत सबै नदीहरूलाई हाम्रो भूभाग त कति सानो छ होइन त्यसमा पनि खेतीयोग्य जमिन अझै थोरै छ अनि हाम्रा भारतको ड्यामहरू यहाँ बनाएर सबै नहर गर्दै हाम्रो ज... खेती कहाँ गर्ने त त्यसो भएको हुनाले कृषिको सबैभन्दा ठुलो समस्या अहिले पनि पानी हो त्यो नहरै कुरा हो र हामीले हाम्रो भूभागलाई सिंचन गर्नका लागि भारतसितका सम्झौताहरूलाई पुनरावलोकन गर्नै पर्छ र भारतले आफ्नै ठाउँमा ठुला ड्यामहरू बनाउने बग्ने पानी बग्छ र पञ्चेश्वर आयोजना हामीले बनाउने भनेर मेरो बेलामा यसको देश दुई देशका कर्मचारीहरू चार चारजना एकजनालाई हाम्रै देशको प्रमुख बनाएर हामीले पठायौँ जिम्मेवारी दिएर कार्यालय पनि हाम्रो उसमा कञ्चनपुरमा खुल्यो तर त्यो पञ्चेश्वर आयोजना आजसम्म पनि अगाडि बढ्न सकेको छैन एउटा ठुलो चिन्ताको कुरा त्यो हो सिमाना नदीहरू चाहिँ संयुक्त ढङ्गले हामी जानुपर्छ जुन नदी हाम्रो देशभित्र बाँधहरू छन् यसले हामीलाई ठुलो पीडा दियो हाम्रो तराईको नागरिकलाई सबभन्दा ठुलो पीडा अहिले नदीहरूबाट नै भएको छ यसर्थ यसलाई पुनरावलोकन गर्दै नदीहरूलाई चाहिँ डाइभर्सनमा लगेर हामीले व्यापक तराईको भूभागलाई सिँचाइ गरेर चाहिँ गयौँ र हामीले आवश्यक कृषि मल उपलब्ध गराउन सक्यौँ अनि राम्रो बिउहरू पनि किसानहरूलाई उपलब्ध गराउन सक्यौँ भने हाम्रो देश कृषिमा अहिले खर्बौँ रुपियाँ हाम्रो कृषिमा खर खर्च भएको छ त्यो पैसा चाहिँ हाम्रो जोगिन्छ र बाहिरबाट हुने आयातलाई हामी प्रतिस्थापन गर्न सक्छौँ थोरै मैले अब राजनीतिको कुरालाई जोड्न चाहे एउटा महिला नेत्री भएर काम गरिरहँदा एउटा मन्त्रालयको समेत जिम्मेवारी सफल रूपमा सम्हालिरहँदा पछिल्लो समय महिला सांसदहरू जो हुनुहुन्छ उहाँहरूको भूमिका चाहिँ संसदमा सक्रिय रहेन भन्ने कुरा पनि आएको छ उपसभामुखज्यूले पनि यो कुरा उठाउनु भएको छ चा। तपाईँलाई चाहिँ के लाग्छ एउटा राष्ट्रको निर्माणका लागि अथवा नेकपाको सरकार छ अहिले यो सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार तुल्याउनका लागि महिला सांसदहरूको सक्रियता कतिको आवश्यक छ महिला सांसदहरूको सक्रियता अति नै आवश्यक छ मैले पूर्व सभामुखले भनेको त सुनिनँ यहाँले भन्नुभयो यदि त्यसो भन्नुभएको हो भने त्यसमा मेरो सहमति चाहिँ छैन माननीय सांसदहरू यति मेहनत गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ के प्राप्त भएका विधेयकहरूलाई राम्रोसित अध्ययन गर्ने छलफल गर्ने त्यसमा चाहिँ संशोधन राख्ने र संसदमा पनि बोल्ने राष्ट्रिय मुद्दाहरूलाई उठाउने काममा कुनै केही कसर बाँकी हामीलाई यस्तो खालको फिलिङ हुँदैन हामी महिला हौ कि पुरुष हौ महिलाहरू नै धेरै अगाडि बढेर अहिले काम गरेको जस्तो मैले देखेको छु मेरो उसमा हाम्रै समितिको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको सीतादेवी यादव हुनुहुन्छ हेरे उहाँको उमेरले अलि पाएको पनि हो तर यति राम्रो भूमिका छ समितिमा सबै माननीयजीहरूको के एकात आउनुहुन्न पुरुष साथीहरू तर महिलाहरू त एकदम रेगुलर आउनु भएको छ संसदमा नि आउनु भएको छ त्यो महिलाका लागि यति समग्रतामा हेर्ने हो भने समग्र मूल्याङ्कन सांसदहरूकै गर्नु पर्यो होइन भने महिलाहरूको लागि मात्रै होइन महिलाहरूको भूमिका असाध्यै सकारात्मक असाध्यै सृजनात्मक छ भनेपछि सरकारको पक्षबाट पनि त्यस्ता केही तालिमहरू अथवा कार्यक्रमहरू आयोजना भयो भने अझै कतै दुर्गमका सांसदहरू छुट्नु भएको छ अथवा सक्रिय देखिनु भएको छैन भने उहाँहरूको क्षमता विकास गर्नु आवश्यक छ भन्ने देखियो यहाँ हो यहाँले भनेको सही कुरा हो हाम्रो संसदीय दल छ संसदीय दलमा स्वयं पूर्व सभामुख सुभाष नेवाङ र हाम्रो प्रमुख सचेतक हाम्रो गुरुङजी हुनुहुन्छ त्यसमा र उहाँहरू दुईजनाको पनि र हाम्रो सचेतक शान्ता चौधरी तिनजना हुनुहुन्छ उहाँहरूको सक्रियता उहाँहरूको सहयोग पनि हामीलाई पर्याप्त छ र सबै सरसल्लाह गरेर हामी जान्छौँ निसन्देह तालिमहरूको आवश्यकता पर्छ हामी पहिलो समिसा संविधान सभामा हुँदा धेरैवटा कार्यक्रममा हामी जाने गरेका थियौँ त्यो बेलामा एनजिओ आइएनजिओ पनि असाध्यै सक्रिय भएका थिए अहिले त्यस खालको छैन त्यो बेला एउटा संविधान निर्माण गर्ने अहिले चाहिँ बनेका विधेयकहरूमा घोत्लिएर अध्ययन गर्ने पढ्ने सन्दर्भ सामग्रीहरू जम्मा गर्ने पुस्तकालयमा गएर के अरे पढ्ने र छलफलमा भाग लिने यस्तो काम चाहिँ व्यापक रूपले भएको छ त्यसमा कुनै कसर म महिला भनेर हेर्दै हेर्दिनँ हामी सबै एकै हो भन्ने लाग्छ र उहाँहरूको भूमिका त्यस्तो त्यस्तो उहाँहरूको टिप्पणी यदि हो भने मलाई के लाग्छ भने उहाँ विगतमा पहिलोचोटि सांसद हुनुभयो र उहाँ सांसद र स उपसभामुख हुनुमा अलिक फरक हुन्छ सभामुख उपसभामुखले राजनीति गर्न पाइँदैन पार्टीगत राजनीति हुँदैन समग्र सदनलाई व्यवस्थापन गर्ने उहाँहरूको जिम्मेवारी हुन्छ यसर्थ उहाँले त्यस हिसाबको घुलमेल उहाँ आफ्नो कोठामा अनि चियरमा फेरि जानुहुन्छ त्यसो गर्दा हामी समितिहरूमा भेटघाट कुराकानी पुस्तकालयमा जताततै कार्यक्रममा जान्छौँ कहिले राति पनि रेसिडेन्सियल कार्यक्रम हुन्छ कहाँ हुन्छ उहाँलाई अलिकति पद्य हिसाबले त्यो गाह्रो हुन्छ त्यो भएर पनि उहाँले त्यो नदेखेको होला त्यो पनि गरेको होला भन्छु मैले तर के हो मलाई थाहा छैन तर महिला सांसदहरूमा चाहिँ त्यस्तो केही होइन असाध्यै सक्रियताका साथ उहाँहरू लागिरहनु भएको पछिल्लो समय देश सङ्घीयतामा गइसकेपछि धेरै स्थानीय तहहरूमा कतिपय स्थानीय तहहरूमा महिला प्रमुख हुनुहुन्छ भने प्रायः जस्तोमा उप प्रमुख महिलाले पाउनु भएको छ यसले पनि राजनीतिमा अथवा भनौँ देश विकासको चरणमा चाहिँ महिलाहरूको सक्रिय भूमिका चाहिँ निर्वाह गरिरहेको अवस्थामा चाहिँ अब स्थानीय प्रदेश र केन्द्र सरकारले देशलाई नै समृद्ध बनाउनका लागि चाहिँ यी तिनवटै सरकार बिच चाहिँ कस्तो समन्वय आवश्यक छ त यी तिनवटै सरकारको बिचमा राम्रो समन्वयको आवश्यकता छ हिजो मात्रै न्युजमा सुनियो सङ्घीय सरकारले धेरै लामो समयदेखि एयरपोर्ट बनाउने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने बाह्र जिल्लामा भनेर गरेको निर्णय अहिले त्यो धेरै काम अगाडि बढिसकेपछि अहिले भर्खरै अनि वन मन्त्रीबाट विरोध र जुलुस पनि आयो यो विकासको बुझाइमा धेरै चाहिँ नि कमी हो कि आग्रह पूर्वाग्रह हो कि के हो मलाई थाहा छैन यसर्थ हामीले कानुनहरू जुन बनाउँछौँ विधेयकहरू हामी पारित गरेर चाहिँ ऐनहरू जुन बनाउँछौँ निर्माण गर्छौँ त्यस ऐनका आधारमा प्रदेशले ऐनहरू निर्माण गर्छ त्यही ऐनका आधारमा अनि अरू आवश्यक स्थानीय तले पनि स्थानीय सरकारका लागि नियम कानुनहरू उहाँले पनि बनाउनुहुन्छ बना, नियमहरू बनाउनुहुन्छ त्यसो भएको हुनाले यसको समन्वय नभइकन त गाह्रो हुन्छ र यसको समन्वयको व्यवस्था पनि संविधानमा व्यवस्था गरेको छ हाम्रो पार्टीले पनि के छ समस्या भनेर हाम्रो पार्टीको एउटा युवा नेता हरिश्याम भुषालको नेतृत्वमा यो के अरे प्रदेशको समन्वय गर्ने जिम्मेवारी एउटा विभाग पनि छ यसरी हामीले विभाग पनि तय गरेका छौँ पार्टीबाट पनि र सरकारको तर्फबाट संविधानमै यसको व्यवस्था छ प्रधानमन्त्रीको नेतृत्वमा यो कार्यक्रम चाहिँ हुन्छ चा। त्यसो भएर यसको समन्वय अति नै जरुरी छ यहाँले भनिसक्नुभयो हामी पहिलोचोटि संहिताको अनुभव गर्दैछौँ व्यवहारमा हामी क्रियाशील छौँ यसर्थ कहिले काहीँ नबुझेर नजानेर अहिले हामीले सडकमा देख्यौँ ल समावेशी भएन विज्ञापन समावेशी भएन भन्नुभयो अनि मैले गौरले मैले चाहिँ नै लोकसेवा आयोगका अध्यक्षले बोलेको मैले सुने एकैचोटि समावेशिताको कुरा थोरै सङ्ख्यामा कार्यान्वयन हुँदैन र यति सङ्ख्या पुगेपछि हामी पटक पटक विज्ञापन निकाल्छौँ त्यसमा समावेशीलाई सबै हामी संविधानभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ र सङ्घीय संसदको जुन कानुन निर्माण हुन्छ त्यस आधारमा फेरि प्रदेशले गर्छ र प्रदेशले बनाइसकेपछि स्थानीय पनि नियमहरू बनिसकेपछि सङ्घीयता माथिदेखि तलसम्म राम्रोसित सुचारू हुन्छ त अहिले कानुनहरू निर्माण गर्ने कुरामा हामी दत्तचित्तका साथ लागिरहेका छौँ हामी कार्यक्रमको अन्त्यतिर छौँ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर तपाईँको राजनीतिक अनुभव त्यसै देशलाई समृद्ध बनाउनका लागि सरकारले गरिरहेका काम र उद्योग तथा वाणिज्य विभागका आगामी योजनाका बारेमा जानकारी गराइदिनु धन्यवाद धन्यवाद छ दर्शक दर्शकबिन कार्यक्रम राजनीतिक उत्तरदायित्वको निर्धारित समय सकिएको छ आज हामीले नेकपाका तर्फबाट समानुपातिक सांसद माननीय राधा गेवालीज्यूसँग समग्र मुलुकको विकासको अवस्था र आगामी दिनमा सरकारले देशलाई समृद्ध बनाउन गर्नुपर्ने कामका विषयमा चर्चा गर्यौँ कार्यक्रमबाट म सपना सिंह पनि विदा चाहन्छु नमस्कार